नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्यूज टेलिभिजन हेरेर बसिरहनु भएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ. आदरणीय दर्शकहरू, अहिले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको जुन सरकार छ यो दुई त्यही बहुमत प्राप्त सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिराख्नु भएको छ. अब जुन समृद्धि र विकासको एजेन्डा लामो समयदेखि नेपाली जनताको माग बमोजिम राजनीतिक पार्टीहरूले पनि यही एजेन्डालाई अगाडि बढाएका छन्, अब राजनीतिक स्थायित्व भइसके पछाडि यो एजेन्डा तीव्र गतिबाट अगाडि बढ्ने आम जनताको अपेक्षा अनुसार सरकारले जुन यो सरकार बन्नुभन्दा पहिला निर्वाचनताका दुईवटा पार्टीका रूपमा गठबन्धन गरेर जुन निर्वाचनका बखत घोषणापत्र उहाँहरूले जारी गर्नुभएको थियो त्यो घोषणापत्रकै पेरिफेरीमा रहेर अहिले बजेट र नीति कार्यक्रमहरू प्रस्तुत भएको भनिएको छ. र यो नीति कार्यक्रम र बजेटले जुन अब सरकारले आफ्ना कामहरू अगाडि बढाउनका लागि उसले आफ्नो सैद्धान्तिक र टेक्निकल सबै बाटाहरू तय गरेको छ र अब सरकार निरन्तर अगाडि बढ्ने अपेक्षा आम जनताले गरेका छन्, तर अब यो बजेट आइसके पछाडि नीति कार्यक्रम पनि पारित भइसके पछाडि सरकारले आफ्ना कामहरू कसरी अगाडि बढाउँदछ र सरकारले गरिरहेका यी काम कारवाहीहरू उसले प्रस्तुत गरेका बजेट नीति कार्यक्रमका सन्दर्भमा प्रमुख प्रतिपक्षी दलको अबको भूमिका के रहन्छ, उसले सत्तारूढ दलका गतिविधिलाई कसरी हेरिरहेको छ सरकारका गतिविधिलाई, यो विषयको सेरोफेरोमा रहेर आज हामी कुरा गर्छौँ. हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सांसद महेश बस्नेत र नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणा स्टुडियोमा हुनुहुन्छ. यहाँ दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा. धन्यवाद. उदय राणाजी कहाँबाट सुरु गर्न चाहन्छु. जस्तो अहिले सरकारले जुन बजेट प्रस्तुत गरेका छ, तपाईँ यस अगाडि अर्थ राज्य मन्त्री पनि हुनुभयो, यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ? यद्यपि त्यसको बहस छलफल अहिले पनि जारी छ संसदमा, होइन? त्यहाँ दुईवटा कुरा. अब यो सरकारको विश्लेषण गर्दाखेरि, छ महिनाको विश्लेषण गर्दाखेरि त्यहाँ चारवटा डकुमेन्ट महत्त्वपूर्ण डकुमेन्टहरू अहिले निस्केको छ. एउटा त सरकार आउनु अगाडि वाम गठबन्धनको घोषणापत्र, अर्को त्यो पछि श्वेत पत्र, नीति तथा कार्यक्रम र बजेट. यो चारवटा डकुमेन्टलाई एकै ठाउँमा राखेर हामीले राम्ररी खेलाए पनि एउटै सरकार अथवा एउटै पार्टी अथवा एउटै गठबन्धनले छ महिनाभित्र निकालेको डकुमेन्टहरू भन्न अलिकति गाह्रो छ. विशेष गरेर बजेट र तपाईँको घोषणापत्रमा गएर हामीले कतिपय कुराहरू पल्टायो भने त्यो अलिकति म्याच नगरेको कुराहरू पनि देखिन्छ. र एउटा कुरा, यो विशेष गरेर अहिले नेपाल संहितामा प्रवेश गरिसकेपछि हामी सबैले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने कुरा हामीले राखेको थियौँ र साथसाथै वाम गठबन्धनको घोषणापत्रमा लगभग राजस्वको 50% बजेट प्रदेश र गाउँमा जान्छ भन्ने जस्तो कुराहरू पनि आएको थियो, तर अहिले 35%भन्दा बढी बजेट गाउँमा गएको छैन. त्यसैले हाम्रो आग्रह के छ भने यो रुलिङ पार्टीलाई जुन आधारमा नेपाली जनताले उहाँहरूलाई पत्याएर विश्वास गरेर अत्याधिक बहुमत दिएर दुई तिहाईभन्दा बढी सिट हाउसमा अहिले रुलिङ कोअलिसनको देखेको छ, उहाँहरूले कतिपय उठाएका बजेटका कुराहरू पनि लागू गर्न उपयुक्त हुन्छ. अर्को कुरा, यो जिडिपी ग्रोथ रेट 8%सम्म यो वर्ष पुर्याउने लक्ष्य राख्नु भएको छ र त्योभन्दा पहिला यो नीति तथा कार्यक्रममा नेपालको पर क्यापिटा इन्कम व्यक्तिगत आम्दानी लगभग डब्लिने भन्ने कुराहरू पनि त्यहाँ आएको थियो कार्यक्रममा आएको थियो र त्यो कुराहरूलाई फुलफिल गर्नको निम्ति हामीले निजी क्षेत्रलाई प्रोत्साहन गरेको छ कि छैन भनेर यो बजेटमा हामीले केलाउनु पर्ने हुन्छ. मैले देखेको छुइनँ कुनै पनि एउटा विषयवस्तुले निजी क्षेत्रलाई बलियो बनाउने अथवा विदेशी लगानीलाई नेपालमा भित्राउन ल्याउन कुनै एउटा नयाँ सोच चाहिँ मैले खास देखिनँ. नेपाल इन्भेस्टमेन्ट बोर्डको कुरा आएको छ, वान विन्डो पोलिसीको कुरा गरेको छ, तर यो अत्यन्तै प्रचण्ड बहुमत र बलियो सरकारले कतिपय कुराहरू नयाँ नीति कार्यक्रम आउनुपर्ने, यो बोरिङ, यो बजेट मेरो निम्ति अत्यन्तै बोरिङ छ. यो नयाँ नियमितता
यो त्यही नियमितता अनुसार एउटा आइराको कुरालाई अगाडि बढाएको मात्र छ यो नयाँ प्रचण्ड बहुमत नयाँ परिस्थिति गणतन्त्रको पहिलो निर्वाचित सरकारले ल्याएको बजेट जस्तो अलिकति देखेन र विशेष गरेर यो संघीय प्रदेश र तपाईको स्थानीय तहको सरकार मा गएको बजेटमा पनि अलिकति हामीले मिसम्याच भएको चाहिँ हामीले देखेको छ भन्या चाहिँ तपाईको पार्टी गाउँपालिका र तपाई के भन्या स्थानीय तह र प्रदेश सरकारमा प्रदेशहरूमा पठाइएको बजेटका सन्दर्भमा सन्तुष्ट छैन एउटा कुरा दोस्रो कुरा चाहिँ नेकपाले जुन घोषणापत्र मार्फत जनताका बीचमा जे जे काम गर्छु भनेर भन्या छ उसले प्रस्तुत गरेको बजेटले त्यो उद्देश्य पूरा हुन सक्दैन भन्ने बनायो तपाईहरुको त्यो हो त्यहाँ विभिन्न अरु कुरा पनि छ अहिले यो भन्नुस् न के विभिन्न कुरा अब अर्को कुरा यो हामीले यो संहिता हामीले भनिसकेपछि सबै तपाईको यो अधिकार हामीले गाउँ र प्रदेशहरुमा पुर्याउने भन्ने कुराहरु पनि हामीले गरेको थियौ तर अहिलेको यो बजेट एलोकेसन हामीले हेरे भने त्यो 70% बजेट आज पनि यो केन्द्रीय सरकारमै केन्द्रित भएको छ म मान्दछु त्यसमा कतिपय बजेटहरु तपाईको स्थानीय तह र सरकारमा पठाउन नसक्ने बजेटहरु पनि हुन्छ जस्तै आर्मीको बजेट फरेन डिपार्टमेन्टको बजेट ठूलो योजनाहरुको बजेट त्यहाँ मिलाउन अब त्यहाँ पठाउन सक्दैन यथापि प्रदेशमा जम्मा यो बजेटको 8.5% बजेट मात्र प्रदेशहरुलाई एलोकेसन भएको छ त्यति मात्र हैन स्थानीय लेभलमा जम्मा 13% बजेट स्थानीय तहमा गएको छ तर प्रधानमन्त्री कार्यालयमा 12% बजेट प्रधानमन्त्री कार्यालयमै केन्द्रित भएको छ त्यसैले सिंहदरबारको अधिकार गाउँमा गएकी गएन यही तथ्याङ्कले कतिपय कुरालाई स्पष्ट पारिन्छ महेश बस्नेती जस्तो अब प्रतिपक्षका हिसाबले उदय शमशेर राणाजीले जुन भन्नुभयो त्यो उहाँको सन्दर्भको कुरा भयो त्यो पनि एउटा तपाईको तर्फबाट जवाफ दिनुपर्ने प्रश्न होला र सँगसँगै जस्तो अब आम मान्छेले पनि जुन यो बजेट यद्यपि अर्थमन्त्रीले यसका सन्दर्भमा विभिन्न पटक बोलिसक्नु भएको छ तपाईको चाहिँ के भने अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनु पर्दा लोकप्रिय हुन सकेन बजेट यस्तै कुराहरु कति आज भक्करे पनि भन्नु भएको छ कता जुन एउटा चाहिँ नियमितताको सरकार यो थिएन अलिकति भिन्न अवस्थाको विशिष्ट अवस्थाको सरकार थियो र बहुमत स्वतः आफ्नै पार्टीको थियो र अब संघीय समाजवादी फोरम पनि सरकारमा सहभागी भएपछि दुई तिहाईको सरकार र 5 वर्षसम्म चल्ने स्थायी सरकार जो लामो समयसम्म नेपाली जनताले प्राप्त गरेका थिएनन् यस्तो सरकारको बजेट चाहिँ अलि महत्त्वाकांक्षी अलि फरक खालको हुनेछ जसले चाहिँ मुलुकलाई विकासको गतिमा नियमित ढंगले होइन कि अलि फड्को मार्ने ढंगले अगाडि बढ्छ भन्ने अपेक्षा गरिएको थियो तर बजेट आएर बजेट आउँदा त्यस्तो देखिएन भन्ने टिप्पणी छ कि यो विषयका जानकारहरूले बताएको कुरा मैले तपाईँलाई पुट गरे मात्रै अब बजेटको सन्दर्भमा चाहिँ हामीले जनताको अपेक्षासँग जोडेर हेर्दा तपाईँले भनेका तर्कहरू म समर्थन गर्छु किनभने दुई तिहाईको सरकार बनिरहेको प्रधानमन्त्रीले एउटा हाइटबाट अब समृद्धिका दिनहरू सुरु भए समृद्ध नेपाल सुखी नेपालको एउटा निर्माणको अभियानमा हामी लाग्यौँ भनेर भनिरहेको र अर्थमन्त्री पनि एउटा राजनीतिक ब्याकग्राउन्ड भन्दा पनि एउटा बौद्धिक अथवा चाहिँ नि विज्ञका हिसाबले आउनु भएको विषयकै विज्ञ एकदम तत् विषयकै विज्ञका हिसाबले आउनुभएको सन्दर्भमा बजेटमा योभन्दा बढी अपेक्षा हुनु स्वाभाविकै थियो तर त्यति हुँदाहुँदो पनि मलाई के लाग्छ भने यो दुई तिहाईको सरकार नभइकन अल्पमतको सरकार भइदिए भए गयो अथवा थोरै समयको सरकार भएको भए यसले बढी लोकप्रिय कार्यक्रम ल्याउने कुरा मैले जोड दिन्थ्यो यसले एउटा कमजोरी चाहिँ कहाँ गरेको छ भने बजेटका अङ्कगणितीय कुराहरूले राम्रो लेखेको छ नम्बरमा बजेट राम्रो छ तर यसलाई चाहिँ भाषामा यो बजेट चाहिँ त्यसलाई जति राम्रो बनाउन सकिन्थ्यो जस्तो क्याप्सुलमा चाहिँ सुगर कोट नगर्दा बच्चाले खाँदैन त्यहाँ कलर पनि अलिकति कोट हुन्छ सुगर पनि कोट हुन्छ भने जस्तो यसलाई अलिकति सुगर कोटेड बनाउने कुरामा चाहिँ ध्यान नपुगेकै हो कतिपय नाराहरू दिन सकिन्थ्यो कतिपय अभियानहरू दिन सकिन्थ्यो तर पनि यो बजेटको एउटा सकारात्मक कुरा चाहिँ के छ भने विशेष गरेर हाम्रो अर्थतन्त्रमा देखिएका अथवा पुँजी क्षेत्रमा देखिएका जुन समस्याहरू थिए विगतको लामो राजनीतिक अस्थिरताका कारणले हाम्रो अर्थतन्त्र चाहिँ परनिर्भर भइरहेको थियो
हाम्रो उद्योग विकास हुने कुरा उत्पादनमा हाम्रो लगानी भइरहेको थिएन, युवाहरूमा ठुलो निराशा थियो, कृषि क्षेत्रको जिडिपी ग्रोथ एकदम घट्दो थियो, झन्डै 30-32% मात्रै हामी थियौँ, र विदेशमा युवाहरू पलायन भइरहेको स्थिति थियो र रेमिटेन्स चाहिँ अर्थतन्त्र धान्नेको अवस्था थियो। अब यसको अवगुण के हुँदो रहेछ भने हाम्रो उत्पादन नहुँदा त हाम्रो चाहिँ आयातमै हामी निर्भर हुनुपर्ने, निर्यात नहुने, त्यसपछि हाम्रो उत्पादन होइन हामीले चाहिँ श्रम बिक्री गर्नुपर्ने एउटा जुन एउटा परिस्थिति थियो, यसलाई रोक्नको निमित्त यो बजेटले केही महत्त्वाकाङ्क्षी काम गरेको छ। मूलत यसले महेन्द्र राजमार्ग र पुष्पलाल राजमार्ग जुन मध्यपाडी राजमार्ग बनेको थियो त्यसकै समानान्तर अर्को मदन भण्डारी राजमार्ग बनाउनु भन्ने सङ्कल्प गरेर त्यो राजमार्ग चाहिँ नि पहाड र मधेसको एउटा औद्योगिक करिडोरको रूपमा विकास गरेर त्यहाँ चाहिँ व्यापक उद्योग विकास गर्ने भन्ने सङ्कल्प यसले गर्यो। यसले 7 प्रदेशमा ठुल्ठुलो औद्योगिक क्षेत्रको कुरा गर्यो, यसले सबै स्थानीय तहमा औद्योगिक ग्रामको कन्सेप्टको कुरा ल्यायो र युवाहरूलाई रोजगारीका अवस्थामा सिर्जना गर्नको लागि शैक्षिक प्रमाणपत्र धितो राखेर 7 लाख रुपियाँ दिने कुरा ल्यायो। विदेशबाट फर्केका युवाहरूलाई उनीहरूको परियोजना धितो राखेर 10 लाख दिने कुरा गर्यो। लघु उद्योगलाई निशुल्क दर्ता गर्ने कुरा गर्यो। 5 वर्षसम्म आयकर नलाग्ने कुरा गर्यो। महिलाहरूलाई 7 वर्षसम्म आयकर नलाग्ने कुरा गर्यो। महिलाहरूलाई 7 लाखसम्म बिना धितो 5% ब्याजमा लोन दिने कुरा गर्यो होइन, 15% ब्या 15 लाखसम्म महिलाहरूलाई सामूहिक धितोमा सामूहिक रूपमा दिने कुरा गर्यो। दलितहरूलाई 10 लाखसम्म दिने कुरा गर्यो र यसले मूलत बाँझो रहेको कृषि खेतबारीलाई यसले उब्जाउ गर्ने कुरा गर्यो, त्यसमा यान्त्रिक र आधुनिकरण गर्ने कुरा गर्यो, वनलाई यसले औद्योगिकरण गर्ने कुरा गर्यो, वनले उत्पादनमा जोड्ने कुरा गर्यो र अलिकति प्रधानमन्त्री कार्यालयमा बढी बजेट जस्तो देखिएको चाहिँ विशेष गरेर युवाहरूलाई रोजगारी दिने जुन कुरा छ, 5 लाख युवाहरूलाई रोजगारी दिने एउटा महत्त्वाकाङ्क्षी योजनाले ल्याएर प्रधानमन्त्री रोजगार कार्यक्रम स्वरोजगार कार्यक्रम भनेर जुन एउटा चाहिँ उद्घोष गर्यो, यी तमाम कारणले प्रधानमन्त्री कार्यालयमा बजेट आएको हो कि जस्तो यसले देखिएको छ। तर यसले के लाग्छ भने अब युवाहरूलाई उत्पादनमा लाग्नको लागि यसले प्रोत्साहन दिने र अब जस्तो निजी क्षेत्रको प्रोत्साहनको कुरा छ, 2020 त यसले भिजिट इयर होइन भ्रमण वर्षको रूपमा मनाउने सङ्कल्प गर्यो र यसले 5 वर्षभित्र 10,000 मेगावाटको बिजुली उत्पादन गर्ने कुरा गर्यो, 10 वर्षभित्र 15,000 बिजुलीको उत्पादन गर्ने कुरा गर्यो, यसले कृषिको उत्पादनलाई डबल्याउने कुरा गर्यो र यी सबै कुरा चाहिँ निजी क्षेत्रसँग सहकार्य नगरिकन जसरी अहिले गभर्मेन्टले पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपको एउटा मोडालिटीमा अगाडि बढिरहेको छ र हाम्रो अर्थतन्त्रको मूल खम्बाको रूपमा पनि निजी क्षेत्र सरकारी र सहकारी यो 3 क्षेत्रलाई चाहिँ अर्थतन्त्रको 3 खम्बे अर्थतन्त्र जुन हामीले आत्मसात गरेका छौँ यो 3 खम्बे अर्थतन्त्र अर्थनीतिलाई यसले आत्मसात पनि गरेको छ। त्यसो हुनाले मलाई के लाग्छ भने यसले जस्तो करको उसलाई पनि यसले व्यवस्थित गर्यो, जस्तो जति आम्दानी त्यति करको सिस्टम ल्यायो होइन र करको दायरा फराकिलो पनि गर्यो, जस्तो जग्गा पास गर्दाखेरि 30 लाखसम्मको थ्रेस होल्ड थियो भने यसले 10 झार्यो। त्यसो गर्दा के हो भने जसले जग्गा बिक्री गरिरहेको छ त्यो बिक्री बापत कमाइरहेको उसले आम्दानी गरिरहेको पैसा चाहिँ रासो कम तिरेर त्यसको चाहिँ सरकारी रेटमा पास गर्ने जुन चलन थियो, त्यसो गर्दा जसले बिक्री गरेको थियो उसको सम्पत्ति त शुद्ध हुन्थ्यो, त्यो त अशुद्ध हुनेवाला थियो। भनेपछि र यसले करको दायरा के अरे रासो पनि बढाउने हो, त्यो उसको सम्पत्तिलाई शुद्ध पनि बनाउने हो, भनेपछि जति आम्दानी त्यति करको एउटा नीति पनि यसले ल्यायो र यसले हिजो कतिपय सन्दर्भमा भ्याट फिर्ता गरेको थियो र त्यो भ्याटको फिर्ता चाहिँ सही ढङ्गले सदुपयोग भएन कि भन्ने सन्दर्भमा जस्तो उखु किसानहरूलाई डाइरेक्ट यसले अनुदान दिने कुरा गर्यो, भ्याट फिर्ता दिने कुरा गरेन, भनेपछि अर्थतन्त्रमा देखेका विकृतिहरूलाई पनि यसले हटाउने एउटा साहस गर्यो र अर्को जस्तो विभिन्न तपाईँको सिन्डिकेटहरू कार्डलिङहरू जुन छ अहिले निर्माण व्यवसायमा देखेका कार्डलिङहरूलाई यसले अन्त्य गर्ने कुरा गर्यो र यहाँ विभिन्न खालका मिलो मतमा हुने नीतिगत भ्रष्टाचार र आर्थिक भ्रष्टाचारहरू जो छ त्यसलाई हिम्मतका साथ रोक्ने एउटा चाहिँ साहस यसले गरेको छ। त्यसो भएको हुनाले यो बजेटले अर्थतन्त्रलाई सही दिशामा लाने कुरा गरेको छ, यसले मूल्य वृद्धि नियन्त्रण गर्ने सङ्कल्प गरेको छ। त्यसो भन्नु त पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँग जोडेर पनि हेर्ने गरिन्छ, त्यो त अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा बढ्ने घट्दा घट्ने खालको एउटा सिस्टम हामी गइसकेका छौँ र यसले एउटा मुद्रास्फीति जुन ढङ्गले बढिरहेको थियो झन्डै 9.5% पुगेको थियो यसले 6.5% एउटा झार्ने एउटा यसले नीति पनि लिएको छ होइन र बजेटले लोकप्रिय कार्यक्रममा वृद्ध भत्ता नबढाएको सन्दर्भमा अलिकति आवाज आएको छ। यस्तै ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको
एउटा स्वास्थ्य बिमाको कुरा ल्याएको छ 70 वर्षभन्दा माथिकालाई ज्येष्ठ उमेरमा सबभन्दा ठुलो चुनौती भनेको स्वास्थ्य नै हो त्यसको गुणाले त्यो 1 लाख स्वास्थ्य बिमा भनेको चाहिँ आफैमा एउटा महत्त्वपूर्ण अङ्क प्याकेज लाग्छ मलाई र यो बजेट वितरणमुखी भन्दा पनि यो बजेट चाहिँ उत्पादनमुखी छ यसले कर्मचारीहरुको तलब बढाएन भन्ने कुनबाट पनि भन्न सकिन्छ तर कर्मचारीहरुको तलब बढाउने भन्दा पनि यसले बजार भाउ नियन्त्रण गर्ने कुरा महत्त्वपूर्ण हुन्छ कर्मचारीको तलब बढाउँदा 3 लाख 4 लाख मान्छेहरुलाई लाभ आउला त्यो परिवारले तर अरु सबै नेपालीले चाहिँ मूल्य वृद्धि लगायतका अन्य खालका भारहरू खेप्नु पर्थ्यो यस मानेमा यो तलब सकारात्मक दिशामा गएको छ र एउटा स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्रले विकास गर्ने कुरामा गएको छ भन्ने मलाई लाग्छ अब जो जुन जनताको अपेक्षा तपाईहरुका प्रति छ तपाईको पार्टी संलग्न सरकार नेतृत्व गरिरहेको सरकारका प्रति जुन छ त्यो तपाईको चाहिँ के भने त्यो अपेक्षा यो बजेट मार्फत हैन पूरा हुने किनभने धेरै ठूलो अपेक्षा छ नियमित हिसाबले अब यसलाई कन्ट्रोलमा ल्याएर अगाडि बढ्ने विकासका कुराहरूले विस्तारै अगाडि बढाउने सन्दर्भमा यो ठिक छ तपाईले धेरैवटा यसमा विवरणहरू प्रस्तुत गर्नुभयो तर अब र्यापिड स्तरमा ठूलठूला आयोजनाहरूलाई तत्काल सम्पन्न गरेर जनताको बीचमा परिवर्तनको आवाज दिलाउने जुन खालका कुराहरू छन् त्यस्तोमा के प्रायोरिटी छ अथवा यसले चाहिँ जो हामीले जे जे गर्छौँ भनेर भनेका थियौँ जनताको बीचमा त्यसलाई चाहिँ फुलफिल गर्न सक्छ कि सक्दैन भन्ने कुरा अलिकति आशंकायुक्त छ तपाईले पनि त्यस हिसाबले चाहिँ भएन कि भनेर सुरुमै भन्नुभएको छ कसरी कुरा गर्नुहुन्छ यस्तो छ अब हामी भौगोलिक हिसाबले हामी ल्यान्डलक कन्ट्रीको रूपमा छौँ र विशेष गरेर अलिकति भारतसँगको सम्बन्ध हिजो हाम्रो तितो भएकै हो नाकाबन्दी पनि हामीले बिहोरेकै हौँ अहिले सरकारले भारतसँगको सम्बन्धलाई सुमधुर बनाउने कुरामा केही कदम चालेको छ मैले त्यसमा जोड्न खोजेँ भने बजेटको प्रायोरिटिजका हिसाबले हेर्दा जस्तो अब हामी ल्यान्डलक छौँ भने चिन र भारतसँग जोडिने छिटो छरितो माध्यमका फास्ट ट्र्याक र तपाईँको केरुङ नाका जोड्ने ठुला बाटाहरू खोल्ने सन्दर्भमा त्यति मात्रै तपाईँको खोल्ने गरी ठुलो बजेट किनभने वर्षेनी बजेट चाहिँ छुट्याउने त्यही बजेट पनि खर्च नगर्ने र त्यो भनेका कामहरू वर्षौँसम्म पुरा नहुने भने त्यो त्यसै हिसाबले चाहिँ ठुला आयोजना अहिलेसम्म पनि मान्छेलाई चाहिँ परिवर्तन देखाउने खालका आयोजनाहरू कुनै पनि भएको छैन जस्तो यो बजेटले चाहिँ भारत र चिनसँग जोड्ने फास्ट्र्याक बन्दा 1.5-2 घन्टामा ब्रिगन्ज पुगेर फर्किने खालको वातावरण र चिनसँग पनि जोडिने हुँदा दुईतिरको बाटो खुल्दाखेरि चाहिँ एउटा परिवर्तन हो यत्रो भयो भनेर देखिन सक्थ्यो र मैले त्यही ठाउँमा जाँदा थिएँ एउटा ल्यान्डलक कन्ट्रीबाट ल्यान्डलिक कन्ट्री बनाउने कुरामा भारतीय प्रधानमन्त्री मोदीजीको भ्रमण र हाम्रो प्रधानमन्त्रीको भ्रमणले एउटा खुड्किलो अगाडि बढेको छ र चाइना भ्रमण पछाडि त्यसले अर्को नयाँ स्टेप पार गर्छ र अहिले तपाईँले भने जस्तो फास्ट्र्याकदेखि लिएर ठोरी केरुङसँगको सडकलाई विस्तार गर्ने कुरा र मैले अहिले पनि भने मदन भण्डारी राजमार्ग केले कन्सेप्ट ल्याए होला कि राजमार्गलाई तीव्र गतिमा निर्माण गरेर विशेष गरेर भारत र नेपालका समझदारीमा बनेका सहयोगमा बनेका परियोजनाहरूलाई तीव्रता दिने कुरामा यसले केही कदम अगाडि सारेको छ भने भौतिक पूर्वाधारका सन्दर्भमा विशेष गरेर वीरगन्जबाट काठमाडौँसँग रेल जोड्ने कुरा हाम्रो रसुवागढीबाट काठमाडौँसँग रेल जोड्ने कुरा र पूर्व पश्चिम रेलमार्गको कुरा यसले चाहिँ ल्याएको छ भने काठमाडौँ उपत्यकाभित्र मेट्रो ट्रेनको कुरा ल्याएको छ होइन त्यसै गरी मोनोरेलको पनि महानगरपालिकाहरूले एक खालको चाहिँ सर्वे सुरु गरेका छन् र विद्युत विकासका सन्दर्भमा हेर्ने हो भने पनि अहिले झन्डै 250 मेगावाटका बिजुलीहरू चाहिँ अहिले क्युमा छन् लाइनमा छन् होइन अब मुजफ्फरपुरबाट नेपाल प्रवेश गर्ने जुन एउटा ऊ लाइन हाम्रो चाहिँ के अरे ट्रान्समिसन लाइन बनिसके पछाडि अहिले भारतसँग जुन हामीले झन्डै 200 मेगावाटभन्दा बढी बिजुली किनेर अहिले लोड सेडिङ अन्त्य गरेका छौँ मलाई लाग्छ यो वर्ष नै हामीले निर्माणाधीन परियोजनाहरूलाई पुरा गर्दा त्यो हामी सम्पन्न गर्न सक्छौँ होइन अर्को हामीले सुनौली बुटोल पनि अर्को ट्रान्समिसन लाइन बनाउने सङ्कल्प यो बजेटमा आएको छ यो पनि एउटा आफै महत्त्वपूर्ण कुरा हो भने अरुण तेर्सो बनाउनको निमित्त त्यसको चाहिँ एउटा शिलान्यासै दुईवटा प्रधानमन्त्रीले संयुक्त रूपमा गर्नुभएको छ होइन यस्तै सडक विस्तारका सन्दर्भमा जस्तो नयाँ सहरहरू स्मार्ट सिटी बनाउने पनि यसले देशभरि 20-25 चाहिँ ठुल्ठुला सहरहरू निर्माण गर्ने सङ्कल्प गरेको छ यस्तै एउटा प्रदेशमा एउटा ठुलो रङ्गशाला निर्माण गर्ने कुरा गरेको छ होइन सबै क्षेत्रमा चाहिँ यसले प्राविधिक विश्वविद्यालय प्रत्येक प्रदेशमा बनाउने कुरा गरेको छ यसले एउटा चाहिँ नि तपाईँको तालिम केन्द्रहरू चाहिँ प्रत्येक उसमा तालिम केन्द्रहरू बनाउने भनेको छ प्रत्येक प्रदेशमा एउटा रोजगारीको सूचना केन्द्रहरू स्थापना गर्ने भनेको छ होइन यस्ता धेरै कुराहरू यसले ल्याएको छ अब त्यसो हुँदाखेरि अलिकति प्रदेश र स्थानीय तहमा अनुदान अलिक कम दियो कि भन्ने तर्फबाट चाहिँ हामीले हेर्न सकिन्छ अब प्रदेश सरकार आफैमा स्थापित नभएको कारणले त्यसका व्यवस्थापन धेरै कुरा गर्नु परेको भने अनुदान चाहिँ कम दियो होला तर स्वयं प्रदेश र स्वयं स्थानीय तहमा पनि राजस्व उठाउन सक्ने धेरै अधिकारहरू त्यहाँ भएको हुनाले
उहाँहरुको आन्तरिक आम्दानीसँग यहाँ नजुटेको हुनाले यो चाहिँ अहिले 30-35 को हारारी मात्र गयो भन्ने छ त्यो आन्तरिक आम्दानी पनि जोड्दाखेरि त्यो रेशियो पक्कै वृद्धि हुन्छ र मलाई लाग्छ यो पहिलो वर्ष पनि भएको हुनाले यसले चाहिँ नि संविधान कार्यान्वयनको पहिलो वर्ष र समृद्धि निर्माणको पनि आधार वर्ष भएको हुनाले कतिबेर कुरा चाहिँ अब यो डुइङ बाई लर्निङ हैन काम गर्दै सिक्ने एउटा जुन एउटा प्रचलित छ यसको समीक्षा गर्दै आगामी वर्ष यसले धेरै कुरा सच्याएर जानेछ भन्ने मलाई लाग्छ अस्वाभाविकै अलिकति घोषणापत्र अनुसारको बजेट आएन कि भन्ने कुरा छ अब घोषणापत्र त 5 वर्षको कुरा लेखेको हुने भयो अलिकति घोषणापत्र भनेको रणनीतिक कुरा पनि हो त्यसो भएको हुनाले बजेट चाहिँ घोषणापत्र उन्मुख छ कि छैन भन्ने हो घोषणापत्र पूर्ण कार्यान्वयन भयो भने चाहिँ पहिलो वर्ष नै भन्न चाहिँ मिल्दैन र यो बजेट चाहिँ घोषणापत्र उन्मुखै छ भन्ने लाग्छ मलाई अब उदय शमशेर राणाजी जस्तो अब यो अहिलेको बजेटमा जुन तपाईँले टिप्पणी गर्नुभयो भने त्यति भने जस्तो लोकप्रिय छैन अथवा त्यस्ता विशेष कार्यक्रमहरू केही देखेनन् भनेर तपाईँ आफैले पनि भन्नुभयो नियमित जस्तो मात्रै हो भनेर भन्नुभयो तर अब अर्थमन्त्रीले के भनिराख्नु भएको छ भने यो ट्र्याकभन्दा बाहिर गएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने काममा पहिलो वर्ष खर्चिनुपर्ने हो त्यही भएर बजेट यसो गरे भने यस अगाडि मूलत तपाईँहरूको पार्टी सभापति र त्योभन्दा पहिला तपाईँहरूको पार्टीले गठबन्धन गरेको अर्को नेताले सरकारको नेतृत्व गर्नुभएको थियो भने काङ्ग्रेससहितको सरकार थियो त्यस बेला कि यो बजेट यो अर्थतन्त्रलाई ट्र्याकभन्दा बाहिर पठाइएको थियो अथवा त्यो त्यस्तो अवस्थामा पुगेको थियो ट्र्याक बाहिर गएको थियो तपाईँ आफू अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ होइन होइन ट्र्याक जुन अर्थ जबकि जुन प्रचण्ड प्रधानमन्त्री भावेलामा आर्थिक वृद्धि दर व्यापक बढेको भनेर भनेको थियो श्वेत पत्रको कुरा गर्नुभयो होला श्वेत पत्रमा उहाँले बजेटको डिफेन्समा पनि उहाँले त्यही भनिराख्नु भएको डिफेन्समा पनि उहाँले भन्नुभयो र उहाँले विशेष गरेर श्वेत पत्रमा के भन्नुभएको छ भने नेपालको अर्थतन्त्र अत्यन्तै कमजोर परिस्थितिमा छ भन्ने कुरा उहाँले गर्नुभयो तर म त्यसमा अलिकति डिफर गर्न चाहन्छु र अर्थमन्त्रीलाई सम्झाउन चाहन्छु कुनै अर्थमन्त्रीले पनि आफ्नो इकोनोमी अथवा अर्थ मन्त्रालयको जिम्मा पाउँदाखेरि कुनै पनि अर्थमन्त्रीले लगातार 2 वर्षको जिडिपी ग्रोथ रेट 6% हाराहारी अथवा 6%भन्दा बढीको परिस्थितिको इकोनोमी कहिले पनि पाएको थिएन त्यसैले अर्थतन्त्र कसरी ट्र्याक बाहिर छ जब हाम्रो जिडिपी ग्रोथ रेट यो तपाईँको 50 वर्षको हाम्रो आर्थिक इतिहास हेऱ्यो भने सबैभन्दा बलियो छ हाम्रो महँगी अथवा इन्फ्लेसन रेट लगभग 5% कम भएको छ त्यो परिस्थितिमा यसले त अर्थतन्त्र आउट अफ ट्र्याक होइन इन ट्र्याक देखिन्छ अर्को कुरा हाम्रो जब 48 सालमा जब नेपाली काङ्ग्रेसले पहिलो बजेट बनायो त्यो बेला हाम्रो राजस्व भनेको जम्मा टोटल राजस्व हाम्रो 12 अरब थियो अहिलेको राजस्व झन्नै 800 अरबमा पुगेको छ त्यसैले यो ट्र्याक बाहिर होइन हामीले ट्र्याकमा ल्याएर त्यो अर्थतन्त्र अहिले होइन अब 48 सालमा हाम्रो अर्थतन्त्र उदाहरण मात्र दिएको त्यसैले ट्र्याक बाहिर कुन आधार र कुन फिगरमा गयो अब राजस्व के अरे यो कतिपय योजनाहरू स्रोत सुनिश्चितता भएको छ भन्ने कुरा उहाँले गर्नुभयो त्यसैले मैले उहाँलाई म पनि अर्थमन्त्री थिएँ अहिलेको तपाईँको यो 3 वर्षको विभिन्न कार्यक्रमहरूमा स्रोत सुनिश्चितता कुन कुन योजनामा गरेको छ भने पनि लगभग 90% योजनाको स्रोत सुनिश्चितता बजेट बाहिर गएर गरेको विष्णु पौडेल र अहिलेका हाउसका स्पिकरको समय जब उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यो बेला थियो त्यसैले म आग्रह पनि उहाँलाई गर्न चाहन्छु कतिपय कुराहरू गर्दाखेरि उहाँले आफ्नो रेकर्ड पनि चेक गर्नु पर्यो श्वेत पत्र अथवा बजेटमा राम्रो कुरालाई चाहिँ नल्याउने नराम्रो कुरालाई हामीले अङ्ग्रेजीमा चेरी पिकिङ भने जस्तै चेरी पिकिङ गरेर मात्र यो अर्थतन्त्र अगाडि बढ्दैन त्यो त राजनीतिको नियमै हो नि तपाईले पनि यो बजेटका राम्रा कुरा देख्नु भएको छ र ठिकै छ र साथसाथै अहिले महेशजीले पनि महत्त्वपूर्ण कुराहरू गर्नुभयो अहिले तपाईँको हाम्रो सबैभन्दा पूर्वाधारमा खर्च गर्न अत्यन्तै अहिले हाम्रो देशलाई अत्यन्तै जरुरी छ तर अहिले पुँजीगत खर्च यो बजेटमा हेऱ्यो भने पहिलाको बजेटभन्दा पुँजीगत खर्च घटेको देखिन्छ पुँजीगत खर्च अहिले लगभग 24% पुँजीगत खर्चमा छुट्याइएको छ त्यो भनेको लगभग 24% छ र अर्को कुरा हामी कहाँ केन्द्रित हुनुपर्छ भने कतिपय योजनाहरू जुन यो नयाँ योजनाहरू हामीले खास देखेको छैनौँ अरुण तेस्रो भनेको लगभग यो
तपाईको पञ्चायत कालदेखि चली आएको योजना बीचमा नौ महिना एमालेको सरकार हुँदाखेरि हराएको योजना फेरि आइपुग्या हो त्यसैले यो कतिपय योजनाहरू त्यो उद्घाटन गरेर मात्र होइन बजेटमा कुन नयाँ कुरा आयो अर्को एउटा कुरा हामीले यो विशेष गरेर हाम्रो 8% ग्रोथ रेट मिट गर्नको निम्ति निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अथवा विदेशी लगानीलाई प्रोत्साहन गर्ने हैन पहिलो कुरा त 8% ग्रोथ रेटकै सन्दर्भमा तपाईको पार्टीले त्यसमा असहमति जनाएछ नि त्यो असम्भव छ भनेर भनि राख्नु भएको छ तपाईको पार्टी सम्बन्धमा हामीले त्यो हुन सक्ने परिस्थिति देख्दैनौ कारण के एउटा पुँजीगत खर्च पनि बजेटमा कम गरिएको छ अर्को एउटा कुरा हाम्रो तपाईको जुन निजी क्षेत्र अहिले हामीले विशेष गरेर यो बजेटले रोजगारीलाई अथवा प्राथमिकता पनि दिएको छ तर रोजगारी क्रिएट गर्नको निम्ति अहिले प्रधानमन्त्री रोजगारी कोष कार्यक्रमको बारे पनि महेश जीले केही कुराहरू भन्नुभयो त्यसको निम्ति लगभग 3 अरब रुपैयाँ जति छुटाएको छ र तपाईको 10 लाख र 7 लाखको रेट अनुसार विदेशमा गएर स्वदेशमा भएका युवाहरूलाई हामीले हिसाब गरे पनि लगभग 13,000 जति युवाले यसबाट केही लाभ लिन सक्ने परिस्थिति हुन्छ तर यहाँ समस्या के छ भने आजको नेपालमा प्रत्येक वर्ष लेबर मार्केटमा लगभग 4 लाख युवाहरू लेबर मार्केटमा आएको छ त्यसैले नेपाली युवाहरूलाई रोजगारी नेपालमै सृजना गर्नको निम्ति यस्ता योजनाहरू 13,000 युवाले केही लाभ पाउने र त्यो प्रधानमन्त्री कार्यालयमा केन्द्रित हुने र प्रधानमन्त्री कार्यालयसँग नजिक भएका युवाहरूले मात्र फाइदा लिने यो कार्यक्रम प्रदेश प्रमुख मा पठाइएको भए सायद काठमाडौँ बाहेक भक्तपुर र ललितपुर बाहेक र तपाईको केन्द्र स्तरका नेतृत्व बाहेक अरूले पनि गाउँकै मान्छेले यसबाट केही होइन प्रधानमन्त्री रोजगार कार्यक्रम भने त्यो त एउटा अभियान हो तर त्यसकोबाट लाभान्वित हुने कुरा त देशभरिका युवाहरूले हुने होला नि हुने हो तर 13,000 जब हाम्रो 4 लाख युवालाई प्रत्येक वर्ष हामीले रोजगारी सृजना गर्नुपर्छ त्यसको निम्ति जबसम्म हाम्रो निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्न सक्दैनौँ तबसम्म हामीले युवाहरूलाई रोजगारी यस्ता कार्यक्रमले मात्र दिन सक्दैन सरकारले सरकारी कार्यक्रमबाट मात्र रोजगारी सृजना गर्न सक्दैनौँ हामीले निजी क्षेत्रलाई बलियो बनाउनुपर्छ र अहिलेको परिस्थितिमा निजी क्षेत्रमा ट्याक्स बढेको देखिन्छ विशेष गरेर यो ट्याक्सको दायरा पनि 30%बाट म्याक्सिमम 36% पुगेको छ त्यति मात्रै होइन अहिले विशेष गरेर मध्यमा मिडल क्लासलाई यो तपाईँको नयाँ ट्याक्स स्ट्रक्चरले सबभन्दा बढी हिट गरेको छ अहिले तपाईँको 40,000 देखि 80,000 कमाउने साथीहरू युवाहरूले अहिले अब 10%बाट 20% ट्याक्स तिर्नुपर्ने छ ट्याक्सको दायरा कसरी बढाउन सकिन्छ अहिले तपाईँको हाम्रो तिन तहको सरकार छ केन्द्र प्रदेश र गाउँपालिका त्यसैले अहिले मोनिटरिङ गर्न पनि अलिकति सजिलो छ त्यसैले कुन व्यक्तिले कहाँ काम गरेको छ ट्याक्स कहाँबाट उठ्न सक्छ भनेर त्यो अलिकति क्लियर कट प्रदेश स्थानीय तह र केन्द्रलाई अलिकति जिम्मेवारी अलि प्रष्ट रूपमा छुट्याएको भए कस्टम्समा केन्द्रित भएर अहिले तपाईँले हेर्नुहोस् हामीले कस्टम्सबाट नेपालमा आएको सामानमा ट्याक्स बढाइदिएको छौँ त्यसले निजी क्षेत्रको लागि प्रोत्साहनको जुन कुरा गर्नुभएको छ खासमा अब सरकारले चाहिँ निजी भनौँ न लगानीको वातावरण सिर्जना गर्ने कुरा त छँदैछ स्वयं आफै सरकारले पनि विगतमा बन्द भएका उद्योगदेखि लिएर थुप्रै चाहिँ उद्योगहरू सञ्चालन गर्ने घोषणा उसले गरिराखेका छ प्रधानमन्त्रीले चाहिँ भनिराख्नु भएको थियो अस्ति हेटौँडामा गएर हेटौँडा चाहिँ उद्योग त्यहाँ भएका पुराना उद्योगहरू खोलिन्छन् भनेर भनिराख्नु भएको छ भने ती त तपाईँहरूले विगतमा मूलत तपाईँहरूलाई चाहिँ बढी दोष दिइराखिएको छ कि भने बन्द तपाईँहरूले गर्नुभएको थियो भनेर भनिएको छ त्यस्ता सम्भावनाहरू पनि त अब छन् नि त त्यस्ता कुराहरू होइन हामी क्लियर छौँ व्यापार गर्ने भने सरकारले होइन निजी क्षेत्रले गर्ने हो एउटा व्यापारको सुरुवात सरकारले गरिदिने हो जुत्ता बनाउनको निम्ति बानेश्वर बाँसबारी जुत्ता कारखाना गरिदिने हो तर बानेश्वर बाँसबारी जुत्ता कारखाना भन्दा गोल्ड स्टारदेखि लिबर्टी जुत्ताहरू मार्केटमा आइसक्यो जसको क्वालिटी पनि राम्रो छ जसको तपाईँको प्राइस पनि राम्रो छ भनिसकेपछि बाँसबारी जुत्ता कारखानाले कम्पिट गर्न सकेन हामीले सिक इन्डस्ट्री
जुन उद्योगले पैसा बनाउन सक्दैन त्यो उद्योगमा नेपाली जनताले पैसा हालेर त्यहाँको कर्मचारी सपोर्ट गर्ने काम नेपाल सरकारको होइन हामीले नेपाल सरकारले तपाईको जुनै उद्योग उद्योगहरू निजी क्षेत्रले चलाउन सकेकोलाई निजी क्षेत्रलाई दिने सरकारले फाइदामा लग्न सकेको निजी क्षेत्रलाई सरकारले राखे हुन्छ तर नोक्सानमा गएर निजी नोक्सानमा गएर सरकारले फ्याक्ट्री चलाउन लागे भने त्यो पैसा हामी नेपाली जनताले भ्याटबाट तिरेको अथवा अरू कुनै करबाट तिरेको पैसाले त्यहाँका फ्याक्ट्री चलाउने होइन यो इकोनोमिक्स होइन तपाईँको डिमान्ड एन्ड सप्लाई सरकारको सोच त त्यो देखियो अहिले सरकारको सोच त त्यो देखियो त्यो म मान्दछु तर उहाँहरूले त्यो सेक्टरलाई कसरी अगाडि बढाउने हामीले गर्छौँ भनेर मात्र भएन र त्यो गर्नको निम्ति फिजिबिलिटी छ कि छैन अहिले तपाईँले हामीले नेपालमा पनि हामी नेपालको अर्थतन्त्रलाई प्रोडक्सन सेक्टरमा हामी लग्ने होइन हामी विशेष गरेर ऊर्जा जलस्रोत कृषि मा केन्द्रित हुनुपर्छ पर्यटनमा किन केन्द्रित हुनुपर्छ भनिरहेछौँ किनभने हामी कम्पिटेटिभ हुन सक्दैनौँ चाइना नेपालसँग त्यसैले विशेष गरी उद्योगमा नेपाल सरकारले चलाएको उद्योग कारखानाहरू कम्पिटेट प्राइभेट सेक्टरसँग कम्पिटेटिभ गर्न सक्दैन त्यसैले सरकारले उद्योगमा इन्भेस्ट गर्ने भन्दा पनि उद्योग चलाउनको निम्ति पूर्वाधार र वातावरण तयार पार्नुपर्ने भन्ने हाम्रो भनाइ छ जस्तो अब यो महेश बस्नेतजीको यो कम्युनिस्ट पार्टीको सरकार भएको नाताले अब पुराना बन्द भएका उद्योगहरू सरकार आफै पनि कहीँ यस्ता उद्योगहरू चलाउनुपर्छ जनतालाई राहत दिनुपर्छ भन्ने जुन सरकारको सोच छ अब अहिले कम्युनिस्ट मुलुक भनिएका चिन जस्ता देशहरूमा पनि अब पुँजी बाह्य पुँजीहरू ल्याएर ठुल्ठुला उद्योग धन्दाहरूलाई दिने त्यसबाट राजस्व चाहिँ मुलुकलाई लिने भन्ने जुन छ रोजगारी सिर्जना गर्ने भन्ने यो कुरा अब कसरी अगाडि बढ्ला एउटा कुरा दोस्रो कुरा जुन सुशासनका सन्दर्भमा छ नि किनभने यहाँ बजेट प्रस्तुत हुने र त्यो खर्च नहुने रोग विगतका वर्षहरूमा छ त्यसपछि अघि तपाईँले भने जस्तो सुशासनमा सरकारले सय दिन पहिला केही महत्त्वपूर्ण कामहरू आरम्भ गरेका छ अब अहिले पनि यो निर्माण व्यवसायहरूका सन्दर्भमा विभिन्न कुराहरू आएछन् तर कस्तो पनि मन्त्री पछि फरक फरक आफ्ना कुराहरू भन्ने सरकारको आधिकारिक च्यानलबाट यो हो धारणा भन्ने कुरा चाहिँ आइराखेका छैन त्यसरी फेरि फरक फरक चाहिँ कुराहरू तयार गरेर एउटा एकमुष्ट सरकारको यो धारणा हो भन्ने त केही पनि आएको छैन फेरि त्यसले चाहिँ सुशासन योजनाबद्ध ढङ्गले सुशासन निर्माण गर्ने भन्ने भन्दा पनि अब को मन्त्रीको सक्रियता कतिको छ त्यही आधारमा मात्रै हुने भन्ने जस्तो देखिन्छ नि फेरि अब उद्योग सरकारले चलाउने कि नचलाउने भन्ने सन्दर्भमा चाहिँ विशेष गरेर हामीले संविधानमै समाजवाद उन्मुख समाज निर्माण गर्ने कुरा परिकल्पना गरेका छौँ काङ्ग्रेस पनि सहमति हो यो बजेट पनि समाजवाद उन्मुख भनेका छौँ त्यसो हुनाले दुईवटा कुरा हुन्छ हामी निजी क्षेत्रलाई अस्वीकार गर्न सक्ने खालको त्यो कुनै बेलाका कट्टर कम्युनिस्टहरूले प्रयोग गरेका बाटोमा पनि हामी जान सक्दैनौँ र हामी सरकार चाहिँ यो उद्योग र उत्पादनबाट चाहिँ पूर्ण रूपले छुट्टिनुपर्छ भन्ने यो एकदम नव उदारवादी अर्थतन्त्रको पक्षमा पनि हामी जान सक्दैनौँ र नेपालको सन्दर्भमा यो बिचको बाटो हो र आज कङ्ग्रेसले अवलम्बन गरेको पनि बिचकै बाटो हो हामीले अवलम्बन गरेको पनि बिचकै बाटो हो किनभने म उद्योग मन्त्री हुँदाखेरि औषधि लिमिटेडदेखि लिएर विद्युत चिनी कारखानादेखि लिएर हेटौँडा कपडा उद्योगसँग पुनर्सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा निकै राम्रो एउटा अध्ययन हामीले गरेर त्यसको डकुमेन्टहरू हामीले बनाएका छौँ तत्कालीन अर्थमन्त्री रामशरण महतजीले चाहिँ सरकारले उद्योग व्यवसाय सञ्चालन गर्ने होइन भनेर त्यसमा सपोर्ट गर्नु भएन तर पछि हाम्रो उदयजी नै अर्थ राज्य मन्त्री हुँदा नवीन राज जोशी जब उद्योग मन्त्री हुनुभयो उहाँ आफैले औषधि लिमिटेडमा चाहिँ नि 14 करोड रुपियाँको बजेट तत्कालीन अर्थमन्त्रीसँग ल्याएर एउटा चाहिँ सुरुवात गर्नुभयो जीवनजल बनाउने कुरा होइन यो किन महत्त्वपूर्ण छ भने सरकारले 2 अर्बको औषधि वितरण गर्छ आफ्नो स्वास्थ्य चौकीहरू मार्फत निशुल्क अनि त्यो 2 अर्बको औषधि सरकार आफ्नै उत्पादनमा पनि कहिलेकाहीँ भर पर्न पर्ने हुनसक्छ नि त कहिलेकाहीँ निजी क्षेत्रले मिलेर चाहिँ नि फरक खालको एउटा व्यवहार देखाउने स्थिति भयो भने जस्तो औषधि लिमिटेडलाई त्यो ढङ्गले उपयोग गर्न सकिन्छ आज हेटौँडा कपडा उद्योगलाई सञ्चालन गरेर हामीले स्वदेशी वस्तु उपयोग निर्देशिका जारी गऱ्यौँ सार्वजनिक खरिद ऐनसँगले त्यसलाई सपोर्ट नगरेको कारणले कारणले होइन 15% महँगो भयो भने स्वदेशी वस्तु उपयोग गर्ने भन्यो त्यो स्वदेशी वस्तु उपयोग गर्ने भने सरकारी पनि हो र निजी क्षेत्रका उत्पादन पनि हुन् अब एउटा इन्डस्ट्रीको च्यानल भनौँ न चेन नेपालगञ्जमा कपास खेती विकास समिति त्यो बन्द भयो त्यसको प्रभाव बुटोल धागा कारखानाले पऱ्यो बुटोल धागा कारखाना बन्द भयो त्यसको प्रभाव हेटौँडा कपडा उद्योगले पऱ्यो
अब हामीले नेपालगञ्जको कपास खेतीले फेरि बिउ दनी बुटोलमा धागो कारखाना फेरि चलाउने र हेटौँडा कपडा उद्योग फेरि चलाउनेले निजी क्षेत्रले पनि त्यही खालको प्रोत्साहन दिँदै कमसेकम निजामती कर्मचारी सेना र प्रहरीले चाहिँ नेपालमा बनेका कपडा लगाउने भन्ने नीति एउटा सरकारले ल्याइदियो भने त्यसले के हुन्छ भन्दा हाम्रा चाहिँ आन्तरिक उद्योगहरूलाई त्यसले निकै ठुलो सपोर्ट पुग्छ र सरकारले त्यो दिशामा जान खोजेको अस्ति प्रधानमन्त्रीको भावना चाहिँ त्यस्तो देखिन्छ। त्यसो भएको हुनाले निजी क्षेत्रले पनि निश्चित सामाजिक उत्तरदायित्वहरू वहन गर्नुपर्छ। आज कतिपय सन्दर्भमा निजी क्षेत्र पनि कस्तो देखिन्छ भने जस्तो ठेक्कामा मात्रै मिलोमतो छैन, अरू क्षेत्रमा पनि निजी क्षेत्रले मिलोमतो गर्ने कार्डलिङ गर्ने। जस्तो उदाहरण दिन्छु म, उदयपुर सिमेन्ट ठुलो नोक्सानमा थियो, त्यसमा सुरेन्द्र पौडेलजीले जेम बनाएर पठाएँ मैले आफै मन्त्री भएको बेलामा, अहिले वर्षको 50 करोड नाफामा गयो नि, होइन? दूरसञ्चार अहिले सबभन्दा धेरै रासो तिर्ने एउटा चाहिँ संस्थानमध्येमा पर्छ नेपाल दूरसञ्चार संस्थान। भनेपछि सरकारले चलाएका उद्योगहरू पनि असफल हुन्छन् भन्ने चाहिँ होइन, तर के हो भन्दा त्यसलाई चलाउने विभिन्न विधिहरू छन्। निजीकरण भनेको बाँसबारी छाला जुत्ता अथवा भिरकुटी कागज जस्तो पूर्ण स्वामित्व निजी क्षेत्रले दिने पनि एउटा विधि हो। निजी क्षेत्र र सरकारले सहकार्य गरेर 51% सरकारले 49% निजी क्षेत्रले पनि सहकार्य गरेर चलाउनु पनि सकिन्छ, होइन? निजी क्षेत्रले लिजमा दिएर भाडामा दिएर पनि चलाउन सकिन्छ। सरकारको स्वामित्वमा रहेका उद्योगहरू र संस्थानहरूलाई सञ्चालन गर्ने त्यसलाई निजीकरण गर्ने विभिन्न मोडलहरू छन्। अब हाम्रो चाहिँ निजीकरण भन्दा साथ हामी जग्गासहित स्वामित्वसहित सम्पूर्ण बिक्री गर्ने भन्ने सोच्छौँ, त्यस्तो होइन। त्यसलाई लिजमा दिने छ, त्यसलाई साझेदारीमा सञ्चालन गर्न सकिन्छ, यी धेरै हिसाबले त्यसलाई सञ्चालन गर्न सकिन्छ। त्यसो भएको हुनाले सरकार चाहिँ नि उत्पादनको क्षेत्रबाट र उद्योगबाट पूर्ण रूपले टाढिनुपर्छ भन्ने मान्यताले चाहिँ नि एउटा चाहिँ भोलि निजी क्षेत्रका कतिपय गलत मान्यता राख्ने मान्छेहरूले एउटा कार्डलिङ गरेर सरकारलाई नै अप्ठ्यारोमा पार्न सक्ने एउटा स्थिति पनि हुनसक्छ हाम्रो जस्तो मुलुकमा। त्यसो हुनाले जनताका आधारभूत आवश्यकताहरूमा चाहिँ सरकार आफैले पनि सञ्चालन आफैले पनि गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो पेट्रोल अहिले सरकार आफैले गरिरहेको छ, डिजल पेट्रोलहरू, होइन? मैले सुशासनको सन्दर्भमा सरकारले गरिरहेका कामका सन्दर्भमा पनि तपाईँसँग जान्न खोजेको। अब सुशासन विकास भने चाहिँ अब सुशासनको सन्दर्भमा चाहिँ सुशासनको पनि त्यत्तिकै खाँचो, किनभने भ्रष्टाचारमा उकालै लागिरहेको मुलुक हो हाम्रो चाहिँ। एकदम सही कुरा हो यो। सुशासनको सन्दर्भ चाहिँ जस्तो अहिले एउटा बहस सुरु भयो, अब हाम्रो पुँजीगत खर्च घट्यो कि प्रशासनिक खर्च बढ्यो कि, किनभने हामीले अवलम्बन गरेको एउटा चाहिँ सङ्घीय प्रणाली भनेको स्वाभाविक यो खर्चिलो प्रणाली हो र त्यसलाई हामी सबैले आत्मसात गरेर ल्याएको भएको हुनाले त्यसलाई थेग्नै पर्नेछ। त्यसो भएको हुनाले अहिले अलिकति पुँजीगत खर्चभन्दा प्रशासनिक खर्च बढी सरकारको यसमा जस्तो तपाईँको सुशासनका सन्दर्भमा एउटा थप कुरा भयो, तर सङ्घीयता कार्यान्वयन अथवा थेग्नै पर्ने भन्ने जुन तपाईँको भनाइ छ, अहिले जुन विनियोजन गरेको बजेटको यसो आधार हेर्दा चाहिँ यो सङ्घीयताको जो यो मध्यम स्तरको जुन मोडल छ नि, यो चाहिँ के अरे प्रदेश सरकार भन्ने, त्यसलाई चाहिँ सरकारले पुरै व्यवस्था गरे हो कि भन्ने खालको आइराखेको छ। किनभने तपाईँकै पार्टीबाट निर्वाचित भएका कम्तीमा 2 मुख्यमन्त्रीले मुखै खोलेर यो बजेट चाहिँ संविधानको मर्म विपरीत भयो, सङ्घीयतालाई चाहिँ वास्तै गरेन यसले भनेर प्रदेश 5 र प्रदेश 4 मुख्यमन्त्रीले मुखै खोलेर भाषण गर्नुभएको छ। बाँकी अरूले चाहिँ बचाउ गर्नुभयो, उहाँहरू 2 चाहिँ विरोधै गर्नु होइन। अहिले प्रशासनिक संरचना जुन सरकारले गरिरहेको छ, अधिकांश विभागहरूलाई सरकारले खारेज गर्यो, केही केही सीमित मात्रै राखेको छ, होइन? केन्द्रभन्दा तल जिल्लाका अधिकांश कार्यालयहरू 4-5 कार्यालयभन्दा बाँकी सबै स्थानीय तहमा पठाएको छ। विभाग तहका अधिकांश कार्यालयहरू प्रदेशमा पठाएको छ र कार्यक्रम पनि यसले 2 प्रदेशको बिचका राजमार्गहरू, ठुल्ठुला चाहिँ नि हाइवेहरू, ठुल्ठुला चाहिँ नि तपाईँको हाइड्रो पावरहरू, ठुल्ठुला चाहिँ नि प्राकृतिक स्रोतहरू बाहेक बाँकी सबै योजनाहरू चाहिँ यसले प्रदेशमा पठाइदिएको छ। त्यसो भएको हुनाले प्रदेशले यसले अस्वीकार गरेको, त्यसको अस्तित्वलाई आत्मसात नगरेको होइन। जति हुनुपर्ने हो त्यति चाहिँ भएन भनेर हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। र आजको स्थितिमा प्रदेश सरकार भर्खरै एउटा संस्थागत भइरहेको सन्दर्भमा यसले कतिको पावरहरू एक्सर्साइज गर्न सक्छ? अहिले उदाहरण दिने हो भने प्रदेश सरकारको मन्त्रालयको सचिव हुनुभन्दा ऊ चाहिँ केन्द्रीय विभागमा अथवा केन्द्रीय मन्त्रालयमा आउन उसको इन्ट्रेस्ट देखिन्छ, अथवा जिल्लाको सिडिओ बन्ने कुरामा उसको इन्ट्रेस्ट देखिन्छ, होइन? यो खालको एउटा मानसिकताले पनि काम गरेको छ। र अर्को सुशासनका सन्दर्भमा चाहिँ नि मूलत भ्रष्टाचार चाहिँ हाम्रो निमित्त ठुलो महारोग हो। र अर्को कमिसन तन्त्र जुन छ, यति धेरै मौलाएको छ, यति धेरै फिजिएको छ, यो चाहिँ हामीलाई ठुलो चुनौती हो। र यसमा अब आरोप त राजनीतिक व्यक्तित्वहरूलाई पनि आरोप लाग्ने गर्छ, तर राजनीतिक व्यक्तिहरूभन्दा पनि प्रशासनिक संयन्त्रमा यो निकै ठुलो सञ्जाल छ। जस्तो एउटा
10 अर्बको योजना छ भने मिलो मतमा चाहिँ त्यसलाई 1 अर्ब भन्दा माथि जाँदाखेरि चाहिँ त्यो चाहिँ इन्टरनेशनल टेन्डर गर्नुपर्ने एउटा स्थिति ग्लोबल टेन्डर गर्नुपर्ने स्थिति हुन्छ त्यो कुरा रोक्नको लागि चाहिँ त्यसलाई 90 89 80 मा ल्याउने र ठुलठुला उद्योग के अरे निर्माण व्यवसायहरू र प्रशासनिक संयन्त्र मिलेर 10 अर्ब छ त्यसलाई 10 प्याकेज बनाइदिने जस्तो अहिले फास्ट ट्र्याकमा आर्मीले गरेको पनि त्यस्तै गर्यो भन्ने आइरहेको छ होइन अब आर्मीले यो ठेकापटक गर्ने कि नगर्ने आफैमा एउटा बहस छ अब आर्मीले ठेका गर्छ र 10 अर्बको बजेटलाई उसले 11 प्याकेज बनाएर र निश्चित 5-6 ठुल्ठुला उद्योग के अरे निर्माण व्यवसायहरू बाँडचुड गरेर दिन्छ बाँडचुड गरेर दिने र अनि उसले मोबिलाइजेसन फन्ड भनेर पैसा लिने अनि त्यो चाहिँ उसले कहाँ खर्च गर्ने त भन्दा जग्गा किन्ने घर बनाउने त्यता त्यता खर्च गर्ने र काम नगर्ने अनि काम नगरेपछि स्थानीय विरोध आउँछ कहाँ कहाँ विरोध आउँछ अनि सरकारसँग उसले के क्लेम गर्ने भने यहाँ विरोध आएको कारणले मैले काम गर्न सकिनँ भनेर क्षतिपूर्ति क्लेम गर्ने अनि पहिला किनेको जग्गा चाहिँ बेचेर बाध्य भएर काम गर्ने यो खालको एउटा निर्माण क्षेत्रमा देखिएको कारण हुन्छ उद्योग क्षेत्रमा भन्नुहुन्छ भने म एउटा मात्रै उदाहरण दिन्छु आर्मीमा दिने इनर्जी बिस्कुटमा यति ठुलो राजनीति छ एउटा उद्योगपतिभन्दा अरूले त्यो इनर्जी बिस्कुटमा टेन्डरै हाल्न सक्दैन किन त्यो आर्मीले स्पेसिफिकेसनै उसलाई मात्रै हुने गरेको उसको बिस्कुटमा जे छ त्यही मात्रै मागिदिन्छ होइन उसैलाई दिने गरी उसले दिने गरी एनएसचिन्ह दिँदैन अर्को एउटा कम्पनीले एनएसचिन्ह दियो गुणस्तर विभागले अदालतले हराइदियो होइन अब यो बोल्न एनएसचिन्ह चाहियो त्यहाँ चाहिँ चाहियो भनेपछि के छ भन्दा सेनाभित्रको समस्या अदालतभित्रको समस्या र अख्तियारभित्रको पनि विगतको समस्या यो समस्याहरूलाई मुख खोलेर कोही बोल्न चाहँदैन हामी क्याबिनेटमा बस्यौँ अदालतबाट आएका फाइलहरू सेनाबाट आएका फाइलहरू अख्तियारबाट आएका फाइलहरू कोही त्यहाँ बोलिबोला छैन बटावट पास हुन्छ त्यो विदेशको कुरा होस् त्यो सेवा सुविधाको कुरा होस् त्यो अनेक खालका लाभका कुराहरू आज अदालतसँगको सेटिङका आधारमा कति धेरै गडबड भइरहेको छ अदालत त्यही भएर यो सरकारले चाहिँ अदालत र अख्तियार जस्ता जुन निकायहरू छन् त्यसलाई चाहिँ कम्तीमा आफ्नो काबुभित्र ल्याउने प्रयत्न गर्न खोज्या भन्ने पनि आरोप चाहिँ नियुक्तिको एकदम ढिला सुस्ती होइन अब अदालतमा पनि कम्तीमा एसपेन चाहिने किनभने अब सरकारको काम कारवाहीमा तपाईँको प्रश्न खडा गर्ने चेक एन्ड ब्यालेन्स यद्यपि तपाईँले भनेको कुरा कति सत्य पनि हुन् किनभने चेक एन्ड ब्यालेन्स गर्ने नाममा मुलुकलाई हित हुने कुरामा चेक एन्ड ब्यालेन्स गर्ने भन्दा पनि आफ्नो हित हुने कुरामा चेक एन्ड ब्यालेन्स भएका कैयन उदाहरणहरू छन् अनि यो चाहिँ यस्तो राजनीतिक अस्थिरता र विगतका विकृति विसङ्गतिको कारणले यो सबै क्षेत्रमा त्यसको प्रभाव फिज्यो अब जुन स्थिर राजनीतितर्फ मुलुक गइरहेको छ अब यो सबै कुरा चाहिँ ब्यालेन्समा आउँछ होइन अब यसले अदालतलाई आफ्नो मातम ल्याउन खोजेको होइन अब अलिकति मातम भन्न मैले अलिकति काबु भन्ने शब्द प्रयोग गरेँ भने मान्ने खालको प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया ढिला हुनुमा त हाम्रो संसदको नियमावलीको कारणले हो होइन अब नियमावली पनि हाम्रो बिचमा एउटा समझदारी अलिकति ढिला यो कार्यविधि ऐन भएको हुनाले यसलाई बहुमत अनुमत नगरौँ समझदारीमा टुङ्ग्यौँ भनेर भर्खरै पारित समझदारी हामीले गरेर अस्ति मात्र यो पारित भयो भनेपछि यो यी प्रक्रिया त अगाडि बढिहाल्छ तर मैले भन्नु चाहिँ विकृति विसङ्गति चाहिँ हरेक ठाउँमा छ सुशासन चाहे त्यो सुशासन कायम गर्ने कुरा भने अब कार्यपालिका मात्रै होइन कार्यपालिका मात्रै होइन त्यसो भएको हुनाले यो सबै क्षेत्रमा काम गर्नुपर्नेछ र यसलाई चाहिँ निकै ठुलो हिम्मतका साथ निकै ठुलो साहसका साथ काम गर्नुपर्नेछ र मलाई लाग्छ सरकारले जसरी सुन अहिले चाहिँ नि 33 किलो सुनको काण्डमा कसैको अनुहार नहेरिकन यसले कारवाही गर्ने हिम्मत गरेको छ निर्माण व्यवसायलाई एक ढङ्गले यसले गरेको छ बस व्यवसायहरूलाई एक ढङ्गले यसले सन्तुलनमा के अरे त्यहाँभित्रको उसले चाहिँ सेन्डिकेटलाई हटाउने काम गरेको छ र यसले सबै क्षेत्रमा जस्तो वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका विकृतिहरूमा पनि यसले प्रहार गर्न खोज्दैछ जस मलाई लाग्छ सुशासनको क्षेत्रमा यो सरकार निकै महत्त्वपूर्ण उपलब्धिले हासिल गर्छ अब उदय शमशेर राणाजी जस्तो यो सरकारले सुशासनका क्षेत्रमा चालेका कदमहरू जुन उहाँले टिप्पणी पनि गर्नुभयो त्यसमा तपाईँहरूको भनाइ के रहेको छ होइन जस्तो अब सुन काण्डका सन्दर्भमा नि उहाँले सुन जुन 33 किलो सुनको सन्दर्भमा कसैको मुख हेरेन भनेर भन्नुभएको छ तर एउटा लेभलमा आएर रोकिराखेको छ यद्यपि त्यसको चेन मिनिस्ट्रीका रूपमा रहेको गृह मन्त्रीले चाहिँ ठुल्ठुला माछाहरू पक्रिने क्रम अब सुरु हुन्छ भनेर भन्नुभएको छ अब अपेक्षा गरौँ के हो त्यो चाहिँ होइन एउटा लेभलमा गएर अड्किएको छ कि ती जो मान्छेहरू अगाडि सारिएका थिए तिनकै चाहिँ तिनै ती मुख्य मान्छे हुन् अथवा त्योभन्दा पनि अरू नेक्सेसमा यो जान सक्छ यसको नेक्सेस अरूतिर पनि छ कि भन्ने एउटा सन्दर्भ छ र अब यो संवैधानिक निकायहरूमा को जुन नियुक्तिहरूको कुरा छ त्यसमा मैले अघि उहाँलाई एउटा प्रश्न पनि गरेँ भने सरकारले अलिकति ती संस्थालाई अलिकति कमजोर बनाउन सक्यो भने चाहिँ आफ्नो काम चाहिँ बिना रोकटोक अगाडि बढाउन सकिन्छ भन्ने हेतुले पनि गरे हो कि भन्ने छ तपाईँको कोही नेताले यसरी चाहिँ त्यो टिप्पणी पनि गरेका छन् तपाईँ के भन्नुहुन्छ होइन अब अदालतकै कुरामा आजको दिनसम्म एक महिनाभित्र त्यो संविधानमा छ संविधानभित्र छ त्यो चिफ जस्टिस
लाई नियुक्ति गरिसक्नुपर्ने अब किन गर्नु भएन कसरी गर्नु भएन होइन त्यसको जवाफ त प्रधानमन्त्रीले सपाट भन्नुभयो त तपाईहरुले नियमावलीमा सहमति जनाउनु भएन तपाईहरुका कारणले ढिलो भयो भन्नुभयो होइन नियमावलीमा सहमति जनाउनको निम्ति त रुलिङ पार्टीले विपक्ष पार्टीलाई कन्फिडेन्समा मात्र पनि लिनु पर्यो नि आफूले भने कुरा मात्र पेलेर लागू गर्न मात्र हुँदैन र कतिपय अरु कुरामा पनि त्यो सुन काण्डको बारे त सबै कुरा अब छता छुङ्न हुँदै छ यो प्रक्रिया पहिला थियो यो सुरुवात भएको छ अब यो टुङ्गोमा पुग्छ कि पुग्दैन त्यसमा पनि हामी हेर्दै छौँ र तपाईँको विभिन्न अहिले हामीलाई अलिकति यो कुराहरू हाम्रा अरू साथीहरूले पनि भनेका छन् हाम्रो अहिले उद्देश्य भन्या एक किसिमले केन्द्रको अधिकारहरू डिसेन्ट्रलाइज गरेर केन्द्र सरकारलाई कमजोर बनाउने होइन तर केन्द्र सरकारले अधिकार चाहिँ प्रदेश र अरू तहमा डिसेन्ट्रलाइज गर्ने एउटा फेडरलिजमको कन्सेप्ट हो तर विशेष गरेर अहिले हामीले के हेर्दैछौँ मैले भनिहालेँ बजेटको हिसाबमा पनि प्रधानमन्त्री कार्यालयमा कति केन्द्रित गरेको छ र साथसाथै महत्त्वपूर्ण अर्थ मन्त्रालय अन्तर्गत गएको राजस्व अनुसन्धान विभागदेखि लिएर गृह मन्त्रालय अन्तर्गतका विभिन्न संस्थाहरू जुन संस्थाले मान्छेलाई तर्साउने धम्काउने दुःख दिने अधिकारहरू छ साथसाथै एनजिओ आइएनजिओहरू पनि अत्यन्तै महत्त्वपूर्ण त्यहाँ अत्यन्तै बढी बजेटहरू छन् र धेरै एनजिओ आइएनजिओहरू विभिन्न राजनीतिक पार्टीहरूसँग पनि आस्था राखे नजिक भएका कार्यकर्ताका एनजिओ आइएनजिओ पनि छन् तिनीहरू पनि प्रधानमन्त्री कार्यालयमा अहिले केन्द्रित गरिसकेपछि हामीलाई यो संविधानको एउटा बेसिक कन्सेप्ट चाहिँ सरकार केन्द्रको सरकार सिंहदरबारको अधिकार गाउँमा लग्ने डिसेन्ट्रलाइजेसन गर्नु सट्टा यो अहिले सिंहदरबार अथवा प्रधानमन्त्री कार्यालयमै यो सबै अधिकारहरू केन्द्रित किन गर्नुपर्ने आवश्यक भन्या चाहिँ के सरकार तपाईँले पुरानो अवस्थामा आरोप लगाउने गर्नुभएको थियो तानाशाही बन्न खोज्दैछ कम्युनिस्ट पार्टीको सर आउँछ भनेर तपाईँले चुनाव अगाडि जे भन्नुभएको थियो नि त्यस बाटोतिर उद्धत हुन खोज्या हो भन्नु खोज्या तपाईँले तानाशाहीको झलक देखिएको छ र यसलाई यो सरकारले कति पुस गर्ने अहिले उहाँहरूले दुई तिहाईको सरकार बनाउनु भएको छ दुईटै भन्दा पनि यस्तो छ नि अब तपाईँको पार्टी यो पटक अलिक कमजोर उपस्थिति संसदभित्र छ होइन अब मूलत अब यसै पनि बहुमत दुईटाको नजिक थियो यो सरकार त्यसमा चाहिँ फोरमलाई सरकारमा ल्याइसकेर दुईटा उसले बनाइ नै सक्यो अब आज हिजो आज फेरि के चर्चा आइरहेको छ भने त्यो राजापा छ नि एउटा बाँकी तपाईँको सहयात्री भएर बसिरहेको छ त्यसलाई पनि सरकारमा ल्याउने कि भन्ने छलफल चल्यो बालुवाटारमा भनेर त्यो पार्टीका एकजना अध्यक्षले आज विराटनगरमा गएर बोलिदिनु भयो भने अब काङ्ग्रेस मात्रै प्रतिपक्षको बेन्चमा एक्लै रहने भयो उसले थ्याक्न सक्छ यत्रो ठुलो शक्तिशाली सरकारका काम कारवाहीमा चेक गर्न होइन हामीले हाम्रो कुरा उठाउँछौँ हामीले विशेष गरेर यो संविधानमा लेखेका कुराहरू र यो संविधानको मूल मर्महरू र लोकतन्त्रको मूल मर्महरूलाई डिफेन्ड गर्न यो हाम्रो नेपाली काङ्ग्रेसले सदनभित्रबाटै पनि सदन बाहिर पनि यो कुराहरू हामी उठाउँछौँ हाम्रो एक किसिमको हनीमुन पिरियड यो सकियो दस सय वर्षको सय दिनको हनीमुन पिरियड थियो त्यो हनीमुन पिरियड पनि अहिले सकिएको छ अहिले कतिपय गैर जिम्मेवारी काम यो सरकारले पनि गरेको छ आज सायद म त हाउस बाहिर छु हाम्रो पार्टीका केही साथीहरूले पनि भने आज तपाईँको विशेष गरेर यो बजेटमा दुई खण्ड क खण्ड र ख खण्ड निस्किन्थ्यो तर त्यो अहिले एउटा बजेट निस्किस बजेटको ख खण्ड निस्किसकेपछि प्रत्येक मन्त्रालयले विनियोजनको बजेट चाहिँ प्रत्येक मन्त्रालयले निकालिसकेपछि मन्त्रालय अन्तर्गत बजेटहरूको छलफल हुन्थ्यो तर आज त्यो एजेन्डामा राखिएको थियो तर आवश्यक पुस्तकहरू पनि त्यहाँ प्राप्त भएको थियो अनलाइनमा छ भनेर भन्नु अनलाइनमा छ भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ त्यसैले हामीले यो अनलाइनमा मिल्दैन यो उपलब्ध गराउनुपर्छ किन सरकारले जनतालाई पनि के भइरहेछ भनेर जानकारी गराउनुपर्छ प्रिन्टमा ल्याउनु पर्छ किनभने अनलाइनले सबै घर घरमा अहिले पुगिसकेको परिस्थिति सांसदहरूको सन्दर्भ हो नि पुगिसकेको परिस्थिति छैन सांसदलाई पनि कतिपय सांसदले सबै त्यो सुविधा नभोग्या हुनसक्छ त्यसैले हामीले यो हाउसलाई चाहिँ जबसम्म त्यो पुस्तकहरू
प्रस्तुत हुँदैन तबसम्म संसद चल्न नदिने त्यो तबसम्म संसद चल्दैन मैले बुझेको अनुसार दुई दिनसम्म यो प्रिन्टमा आइसक्छ त्योपछि हामी संसद चल्न दिन्छौँ र हामीले तपाईँको गैर जिम्मेवारी हिसाबले टेबल फोड्नेदेखि कुर्सी तान्ने काम हामीले संसदभित्र हामी गर्दैनौँ गर्न सकिन्छ त्यो गर्दैनौँ हामीले पचास पचास दिनसम्म हाउसलाई बन्द गर्ने काम पनि हामी त्यो पनि त्यो त्यो पनि हामी गर्न चाहँदैनौँ तर विशेष गरेर सरकारले मैले अघि भनिहालेँ तानाशाहीको झलक हामीले अलिअलि हेर्न पाएको छौँ होइन निर्वाचनबाट जितेर आएर अब जितेका अरू पार्टीले पनि समर्थन गरेर हामी सरकारमा जान्छौँ भनेपछि अब ठुलो भयो अब त्यो त आफ्या भयो नि त्यसको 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 आपत्ति हामीलाई छैन हामीलाई आपत्ति के छ भने जुन यो महत्त्वपूर्ण निकायहरू छ त्यो महत्त्वपूर्ण निकायहरू प्रधानमन्त्री कार्यालयमा किन केन्द्रित गरिएको छ त्यसमा हाम्रो सङ्ख्या उपसङ्ख्या उब्जिनु स्वाभाविक हो र तपाईँको चिफ जस्टिस जस्तो महत्त्वपूर्ण पदमा पनि अहिले हामीले चिफ जस्टिसलाई नियुक्ति गर्न सकिसकेको छैन त्यसैले हामी बेनिफिट अफ द डाउट हामीले यो सरकारलाई दिएको छौँ हाम्रो सरकारको नीति तथा कार्यक्रमलाई पनि धेरैजसो समयमा विपक्षमा बसिसकेपछि नीति तथा कार्यक्रमलाई हामीले भोट त्यसको विरोधमा हामी भोट हाल्छौँ धेरै तपाईँहरूले हाल्नु भएन यो यसपालि हामीले यो प्रचण्ड बहुमत पाएको नेपाली जनताले विश्वास गरेको सरकार भएको कारणले हामीले बेनिफिट अफ द डाउट एउटा एक किसिमको जनताले दिएको निर्णयलाई समर्थन गरेर यो हामीले पास गरेको छौँ यसलाई चाहिँ काङ्ग्रेसको कमजोरीको रूपमा चाहिँ नलियोस् नलियोस् भन्ने तपाईँहरूलाई भन्न पनि चाहन्छु अन्तिममा महेश बस्नेतजी जस्तो यो अब सशक्त सरकार भयो जनताको अपेक्षा धेरै छन् भने हामीले अघि पनि यसबारे छलफल गऱ्यौँ अब सय दिने आफ्नो तयारी उसले आफ्नो नीति कार्यक्रम बजेट पनि प्रस्तुत गरिसकेका छ अब आगामी दिन मुलुकका लागि कसरी अगाडि बढ्छ होइन किनभने अब प्रधानमन्त्रीप्रति पनि मान्छेहरूले अलिकति मसिनै स्वरमा भए पनि टिप्पणी के गर्न थालेका छन् भने अब प्रधानमन्त्रीज्यू चाहिँ अब कहिले उहाँ कहिले विभिन्न ठाउँमा गएर अब मन्तव्य भाषणहरू धेरै गर्न थाल्नुभयो भने अब भाषणले मात्रै हुँदैन काममा देखाउने बेला आयो अब भन्ने कुरोको आरम्भ हुन थालेको छ होइन किन सधैँ अहिलेकै समर्थन नरहला कसरी अगाडि बढ्छ मुलुक अब त्यो त जहिले पनि जति ठुलो रुखको माथि चढ्यो त्यति नै खस्दाखेरि ड्यामेज हुने स्थिति हुन्छ नेकपालाई यो दुई तिहाईको सरकार चलाइरहँदा निकै ठुलो चुनौती त छँदैछ विगतमा डाक्टर बाबुराम भट्टराईको एउटा हिस्ट्री पनि छ हामीसँग होइन त्यसो भएको हुनाले यो चुनौती त स्वाभाविकै छ यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ अब यसमा उदयजीले भन्नुभएको के कुरा जस्तो प्रधान न्यायाधीशको नियुक्तिको ढिलासुस्तीको कुरा चाहिँ नि हामीले दोष दिन मिल्दैन त्यो चाहिँ कङ्ग्रेसलाई नै दोष जान्छ यसलाई मसिनो चाहिँ हेर्ने हो भने र अब हामी तानाशाही हुन खोजिरहेका छैनौँ भन्ने कुरामा महिनौँ दिन ढिला गरेर हामीले नियमावली सर्वसम्मत खोज्यौँ नि त होइन हामी त्यो ढङ्गले जानु खोजेको भए त बहुमत अल्मतबाट टुङ्गिनुपर्छ भने त निकै ठुलो दबाब थियो त्यो कुराले टुङ्ग्यानु त्यसो भएको हुनाले सरकारले त्यो ढङ्गले जाँदैन अब प्रधानमन्त्रीका मार्फत के निकायहरू आएको कुरामाथि जुन उहाँहरूको शङ्का छ विशेष गरेर अब अनुसन्धान विभाग भन्नुहोस् अथवा विशेष प्रहरी पनि भन्छौँ हामी त्यसको नियुक्ति प्रक्रियादेखि त्यसको काम कारवाहीसँग निकै ठुलो चाहिँ एउटा क्वेसन त उठेको हो नि त नेपालमा त्यसलाई नियमन गर्ने कुरा एनजिओ आइएनजिओको भूमिकाको माथि सबभन्दा धेरै क्वेसन हिजो काङ्ग्रेस साथीहरूले उठाउनु भएको छ होइन त्यसो भएको हुनाले त्यसलाई पनि एउटा नियमन गर्ने कुरा र अहिले राजस्व चुहावटलाई भ्रष्टाचार नियन्त्रण गर्ने राजस्व चुहावटलाई अगाडि बढाउने कुरामा अलिकति प्रधानमन्त्री कार्यालय मात्र त्यो राख्दाखेरि अझ प्रभावकारी हुन्छ भन्ने कोणबाट यो आएको हो र एउटा प्रधानमन्त्री रोजगारी कार्यक्रम प्रधानमन्त्रीका नाममा विविध खालका कार्यक्रमहरू अरू देशका पनि अनुभवहरू चाहे भारतका होस् अहिले भारतले चाहिँ प्रधानमन्त्री ग्रामीण सडक अभियान भने यति धेरै सडकहरू बनाइरहेछ होइन प्रधानमन्त्रीका नामसँग जोडिएर यस्ता कतिपय अभियानहरू आउँछ जस्तो विशेष गरिबीसँग विशेष हो मदन भण्डारी राजमार्ग होइन लगायतका कुराहरू प्रधानमन्त्रीसँग जोडेर आउने राष्ट्रपतिजीसँग जोडेर आउने कुराहरूलाई यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र यो कार्यान्वयन हुनुभन्दा अगाडि नै सङ्ख्याको नजरबाट चाहिँ नहेरिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र अहिले विशेष गरेर सरकारले चाहिँ महातत्वमा रहेका समस्याहरू अप्ठ्याराहरूलाई नियन्त्रण गर्दै त्यसलाई कन्ट्रोल गर्दै त्यसलाई एउटा कानुनी दायरामा ल्याउँदै एउटा त्यसलाई सिस्टममा ढाल्दै एउटा चाहिँ नि एउटा नयाँ उचाइका साथ चाहिँ समृद्धिको अभियान चलाउने एउटा यो अभियानमा लागेको छ र विशेष गरेर प्रधानमन्त्रीले अहिले तलका चाहिँ नि प्रदेश सरकार प्रदेशका संसदहरूमा गएर जुन बोलिरहनु भएको छ त्यसप्रति चाहिँ के सोसियल मिडियामा त्यस्ता खालका टिप्पणीहरू आएका छन् अब वास्तवमा बोल्नु बोल्दै पनि जाने गर्दै पनि जाने गर्दै पनि जाने बोल्दै पनि जाने मेथडमा जानुपर्छ बोल्ने र नगर्ने पनि गर्नुहुन्न गर्ने र नबोल्ने पनि गर्दाखेरि गरेको कुरा अनुभूति पनि हुँदैन त्यसो भएको हुनाले प्रधानमन्त्रीले बोल्दै जाने गर्दै जाने गर्दै जाने बोल्दै जाने यो शैली नै अपनाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ
हस् हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो र आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यो अवसरलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ जुन सरकारले आफ्नो काम कारवाही अगाडि बढाएको छ, यो सरकारका काम कारवाहीप्रति प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको के भनाइ छ र खास गरी सरकारका अबका दिनहरू कसरी अगाडि बढ्छन् यो विषयमा केन्द्रित गरेर हामीले नेपाल कम्युनिस्ट पार्टीका नेता महेश बस्नेत र नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणासँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।